स्टुडियोमा कुनै बेलामा काम गर्नुपर्छ नि हामी पनि। ल म बोलाइहाल्छु नि। ल ल प्लिज प्लिज के बसिहाल बस्नुहुन्छ कि एकछिन कि जानुहुन्छ? कहाँ जाने? होइन अरू कोहीसँग बस्नुहुन्छ कि भनेर नि। म एकछिन बस्छु नि तिमीसँग। ए ओके ल त्यसो भए म गीतै गाउँछु अब के गर्नु अरू त गीतै सुन्न। ल ल दाइ ल छिरिङ सधैँ सधैँ। ओके गाइस सबैले डबल ट्याप गर्नु होला अनि लाइभलाई सेयर गरेर माया गरिदिनु होला। ल गर न लाउ त के पो यहाँ छ गिटार उतै छ। एकैछिन है गाइस एकै वेट फर अ मिनेट। अनि सुरेश दाई हजुर अनि अरू के छ हालखबर सन्चो बिसन्चो सबै? एकदम फिट एन्ड फाइन। फिट एन्ड फाइन हुनुहुन्छ? म नि एकदम फिट एन्ड फाइन छु दाई। जेस सुन्न पाइयो आज गीत तिम्रो सुनाइदेऊ न त ल सबैलाई। ल ल अघि रिक्वेस्ट गर्नुभएको गीत यहाँहरूको लागि राख्न चाहन्छु सधैँ सधैँ है त। ल थ्याङ्क यू लिना। टु थ्री गो सधैँ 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 आइरहन्छ तिम्रो यादहरू यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू कति तडपे पर्खिरहे फर्कि तिमी वेदनामा गीत कोरे फर्कि तिमी आइनो वेदनामा गीत कोरे सुनिदेऊ गीत मेरो अमर प्रीत हाम्रो। गाइस सबै डबल ट्याप गरौँ होला। वेलकम आई हेर्दा हेर्दै परिचित। थ्याङ्क यू सुरेश दाई। वाह नाइस राम्रो सुन्दा त्यतिकै रमा सुनिहाल्छ नि राम्रो गाउने मान्छे सुनिहाल्छ। धन्यवाद दाई धन्यवाद सबैजनालाई धेरै धेरै धन्यवाद राम्रो राम्रो कमेन्ट्स गरिदिइरहनु भएको छ खुसी लाग्यो। थ्याङ्क यू एभ्री वान। अब सुरेश दाईको सुन्न पाइन्छ कि के हो? होइन तिमी गाउन म त गाइरहेको हुन्छु। ल ल ल म नि गाउँ त गाइरहेको हुन्छु कि। ल ल सुरेश दाईको लाइभमा मै गाइदिन्छु नि। मेरो भ्युअर्सले नि सुन्छ नि त मेरो। ओके ल सबैजनालाई हाई म चाहिँ सज्जा। ओके ल ल अझै गाइदेऊ न। हुन्छ हुन्छ अघि के भन्छ मलाई एकजनाले आमालाई डेडिकेट गरेर एउटा सङ्ग गाउनुहोस् न भन्नुभएको थियो है। हाई राजी दिदी वेलकम। म चाहिँ यो गीत सम्पूर्ण हामीलाई हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोताको आमालाई र हाम्रो आमालाई पनि डेडिकेट गर्न चाहन्छु है त। ल सबैले मन पराइदिनु हुन्छ भने आशा गरेको छु। सबैले डबल ट्याप गर्न चाहिँ नबिर्सिनु है गाइस। लाइभलाई सेयर पनि गर्न नबिर्सिनु। सज्जाको गीत सुनौ है सपोर्ट पनि गरौ। ओके गाइस ल म्याच सेन्ड गर न। मैले तिमलाई सम्झिरुदा त्यहाँ तिमलाई बाडुल्कीले दोख्यो कि लाग्छ बरीलाई बाडुल्कीको लहर लाग्दा मलाई सम्झि त्यहाँ तिमी रोयो कि लाग्छ बरीलाई तिम्रो माया शीतलु जुन छैन
आमा तिम्रो काख माया दिने सोतरी पिपलु बर झै आमा हो हाँसी राखे है म भन्दा नि तिमी धेरै धेरै बाँचे बढीलाई आमा हो हाँसी राखे है म भन्दा नि तिमी धेरै धेरै बाँचे बढीलाई ढुङ्गोलाई सिरन राखी निदाई छु जस्तो भयो सपनीमा देख्दा तिमलाई झस्केर उठ्दा बरीलाई यसो छाती छामी हेर्छु चर्किला जस्तो मुटु दर्किएर आउँछ आँसु सम्झेर तिमलाई बरीलाई तिम्रो माया शीतलु जुन झै आमा तिम्रो काख माया दिने सो तरी पिपलु बर झै आमा हो हाँसी राखे है म भन्दा नि तिमी धेरै धेरै बाँची बरीलाई आमा हो हाँसी राखे है म भन्दा नि तिमी धेरै धेरै बाँची बरीलाई Thank you so much. Nice. ये गेम रे मेरो बाट त त्यो गेम को उनी पढाउन मिल्दैन त के भको मेरो बाट नि मिलेन त्यो त के भको है कहिले कहिले हुन्छ गेम खेल्नै मिलेन हाम्रो त ए मैले सेन्ड गर्दा पनि योर म्याच इन्भिटेसन वाजन्ट एक्सेप्ट भन्छ फेरि त तपाईको पनि त्यही भन्छ अपडेट गरेको हो मैले एकचोटि कट गरेर आउनुपर्छ आइहाल्यो ल एकचोटि कट गर्नु नि त अनि जोइन रिक्वेस्ट पठाउनु रे भनेर भन्नुभयो मैले खोजेको दाइको भेट्दै भेट्दैन मैले फलो गरेको छु तपाईँले फलो गर्नु भएको छैन र गर्नु भएको छ नि फलो भयो त्यही त फलो गर्नु भएको छ कहिले कहिले देखाउँदैन त्यो गेस्ट थ्याङ्क यू एभ्रीवन ल अर्को एउटा सुनाइदेऊ नि त अर्को कुन सुनाउनु म तिमीहरू त सुनाइरहेको हुन्छु होइन होइन नि दाइ तपाईँको पनि सुन्नुपर्छ नि हामी थ्याङ्क यू ल मेरो आफ्नै सङ सुनाउँछु ल है त अस्ति भर्खर रिलिज भएको एक्लै सङ सुरेश दाइले पनि सुन्नु भएको छैन होला यहाँहरूको भ्युअर्स सबैजनालाई कतिजनाले सुन्नु भएको छैन यो गीत तपाईँहरू सबैजनाको लागि सुनाउन चाहन्छु गीतको बोल रहेको छ एक्लै अनि सबैजना प्लिज युट्युब च्यानलमा गएर हेरिदिनु होला है त प्लिज सुरेश गरे यसपछि सुरेश दाइले गाउनुहुन्छ नि के गरिन र तिमीलाई आफ्नो बनाउन थाहै छ तिमीलाई सबै तिम्रो आँसुलाई नपुछेको त छैन सबै तिमीलाई सुम्पेकै थिए दिएकै त थिए तिमीलाई चोखो माया
संसार तिम्रो लागि तर छाडी गयौ यो भिडमा अब बाँच्न सक्दिन तिमी बिना एक्लै तिम्रो मुस्कानलाई हेरी नै बाँच्दै थिएँ नशालु आँखैमा हराए मरुभूमिमा खोजिरहेको पानी जस्तै हुतारिरहे बाटो बिराए तिमीलाई चोखो माया सुम्पेकै त थिए यो संसार तिम्रो लागि तर छाडी गयो यो भिडमा अब बाँच्न सक्दिन तिमी बिना एक्लै पाउनु केही छैन अब यो संसार अधुरो लाग्दैछ सबै कुरा व्यर्थै रह्यो तिमीलाई पाउन सकिन तिमीलाई चोखो माया सुम्पेकै त थिए यो संसार तिम्रो लागि तर छाडी गयो यो भिडमा अब बाँच्न सक्दिन तिमी बिना एक्लै सक्यो थ्याङ्क यू कस्तो कस्तो लाग्यो दाइ तपाईँलाई हाम्रो नयाँ गीत थ्याङ्क यू दाइ थ्याङ्क यू सो मच